हामी हर्षित हुनेछौँ, खुसी हुनेछौँ। र आज जे होस् सोमबारको दिनमा यसरी धेरै जनशक्ति भेला भएर आज काम पाइप बोक्ने काम, घिसार्ने काम, जोड्ने काम भइरहेको छ। र दिदीबहिनीहरू पनि पाइप तान्दा तान्दा अघि खाना बनाउने, त्यसपछि पाइप तान्ने काममा लागेर अहिले चाहिँ थकाइ मार्दै हुनुहुन्छ। यता दाजुभाइहरू पाइप तान्दा तान्दा गरेर अहिले आराम गरेर अब अन्तिम समय चरणमा आइसकेका छौँ र अब हामी जानेवाला छौँ। अब चाहिँ हामी घरतर्फ पनि लाग्नुपर्छ, समय पनि अन्तिम अन्तिम भइसकेका छ। र अब काम गर्दा गर्दा गरेर गलिसकेको छ अवस्था पनि छ। अब हामी फेरि यसरी नै हामी जुट्नेछौँ अर्को दिनमा पनि सर निरन्तर रूपमा सबै श्रमदान अनुदान सबै कुरामा आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो गच्छबाट सबैले आफ्नो काम अथवा सहयोग गर्ने हाम्रो एउटा उद्देश्य लिएर हामी जुट्ने नै छौँ। यहाँहरूलाई धन्यवाद। आज पनि जतिजना जोडिनु भएको थियो यो कोका खोला खानेपानी सहयोग श्रमदानमा जुट्नुभएको थियो अनि अनुदान दिनुभएको छ, उहाँ सबैलाई धन्यवाद भन्न चाहन्छु। र यता चाहिँ अब मेरो साहबहरू उतातिर अब तानेर यो हामी यहाँ आज कोका खोलाको जुन ट्यापिङ पोइन्टमा पाइप जोड्न आएका छौँ। र आज चाहिँ हामी यहाँ आज श्रमबार भएकोले गर्दाखेरि जनशक्ति पनि धेरै जुट्नु भएको छ, जो खुसी लागिरहेको छ। धरानमा यसरी यो काम चाहिँ हाम्रै लागि हो र हामीले नै यो उपभोग गर्ने पानीको लागि हामीले गर्नुपर्छ भन्ने चाहिँ हाम्रो जनश्रमदानको श्रमदाताहरूको यो जुन भनाइ अथवा उहाँहरूको सोच र उहाँहरूले गर्नुभएको कामको लागि र अनुदान जति पनि दिनुभएको छ देश विदेशबाट स्वदेशबाट उहाँहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। किनभने यो पानी यहाँको कोका खोलाको पानी या पोक्वा खोलाको पानी, सर्दुको पानी, खर्दुको पानी, सेउतीको पानी, जहीँको भालु खोलाको पानी जहीँको भए पनि धरानवासीले पिउने हो, हामी मानिसले पिउने हो। त्यसो भएकोले गर्दाखेरि यो पानी हामीले लानुपर्छ अथवा हामीले चाहिँ यो जनश्रमदानमा जुट्नुपर्छ। हामी एक एक भएर हामी जुटेर चाहिँ यो कामलाई सफल पार्नुपर्छ र हामीले यो काम यो अभियानलाई सफल पारेर यहाँको विकास गर्नुपर्छ भन्ने हाम्रो जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको यो एउटा स्वस्फूर्त आफ्नो जनश्रमदान गर्नको लागि आउनुभएको छ भने कतिले अब बौद्धिक स्रोतमा भौतिक स्रोतमा चाहिँ उहाँहरूले सहायता गरिरहनु भएको छ, आर्थिक स्रोतमा सहायता गर्नुभएको छ र यहाँ जति पनि आउनुभएको छ उहाँहरूले यो धरानको विकास चाहिन्छ, यो चाहिँ मेरो लागि पनि हो भन्ने एउटा उहाँहरूको त्यो विचारले आउनुभएको छ। म यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। र अझै पनि हामी तल यसरी पाइप तान्ने काम भइरहेको छ लास्दै है, यो ट्यापिङ पोइन्ट यहाँ छ, पछि यहाँ चाहिँ अब एउटा सिमेन्टेड आरसिसीको ट्यापिङ पोइन्ट बनाउँदैछौँ यहाँ। र यहाँ यसरी बनाएर लगेपछि सम्भवतः यो सम्भव भएसम्म हामी दुई महिनाभित्रमै यो पानी जोड्ने हाम्रो अभियान छ। जस यो धरानमा पानी पिलाउन सकियो भने, धरानवासीलाई पानी पिलाउन सकियो भने हामी सन्तुष्ट अनि खुसी प्रकट गर्दछौँ। हामी हर्षित हुनेछौँ, खुसी हुनेछौँ। र आज जे होस् सोमबारको दिनमा यसरी धेरै जनशक्ति भेला भएर आज काम पाइप बोक्ने काम, घिसार्ने काम, जोड्ने काम भइरहेको छ, खुसी लागिरहेको छ। यसरी नै हामीले एक एक भएर हामी सबैजना जोडिएर यसरी काम गर्नुपर्छ। हामीले श्रमदान गर्नुपर्छ, अनुदान गर्नु पर्छ, सबै कुरा यसरी जुटेर चाहिँ हामीले धरानको विकास गर्नुपर्छ। धरान मात्र नभएर यसरी नै हामीले देशको विकास गर्नुपर्छ र हामी उदाहरण हौँ र भावी सन्तानलाई पनि हामी उदाहरण नै बनाऊँ। सबैजनाले
हाम्रो लक्ष्य अनुसार चाहिँ काम गरौँ, हाम्रो योजना अनुसार हामी काम गरौँ भन्न चाहन्छु। यहाँ पनि पाइप तानेर गलेको अवस्था, सबैजना अब हजुर गर्नुभयो है सर, मजाले तानियो नि है, हजुर अब यत्रो काम आज निकै राम्रो प्रोग्रेस हो अब आजको जस, अब यो क्याम्प अब भोलि फेरि अर्को क्याम्प खडा गर्नेछ तल। अहिले हाम्रो यो दोस्रो क्याम्पतिर हामी लाग्दैछौँ, यो दोस्रो क्याम्प, पहिलो क्याम्प चाहिँ माथि थियो भने यो चाहिँ दोस्रो क्याम्प, अब यसमा चाहिँ हामीहरू यहाँको काम गर्ने स्टाफहरू बस्नुहुन्छ, यहाँ राति यहीँ नै हुन्छ, त्यो तिरपाल लगाएको छ खोलाको छेउमा है, पाइप थुपारेको छ, अनि यसरी ढुङ्गै ढुङ्गा छ, माथिहरू भिर जङ्गल बाख्राहरू चरेर फर्किँदैछ मासतिर, अनि गाउँ निकै यहाँबाट टाढा छ, यसरी यहाँ चाहिँ अब खाना पकाउने खाने यस्तो खालको भइरहेछ। यो सबै यो सहयोग स्वरूप आएको यो सामानहरू, कसैले अन्डा ल्याएको छ भने, कसैले प्याज आलु टमाटर दाल सब्जी विभिन्न किसिमको, अब त्यहाँ खाजाका कुराहरू चाउचाउ चामल तेल विभिन्न यो यता भुजा विभिन्न किसिमको सामानहरू चिजहरू यहाँ चाहिँ श्रमदान पनि गर्नु आउनुभएको छ, अनि यी चिजहरू पनि उहाँहरूले दिनुभएको छ। यहाँ अहिले यसरी यो पाइप गस्नु सामान यो ठाउँमा ल्याइसकेको थियो र यो अवस्था छ। यहाँ चाहिँ अब हामी बिस्तारै फर्किँदैछौँ, यो दोस्रो क्याम्प हो, पहिलो क्याम्प हामीले उठाइसक्यौँ, अब त्यो पहिलो क्याम्पलाई तेस्रो क्याम्प बनाउँछौँ, र तेस्रो क्याम्पबाट फेरि यहाँको यो क्याम्प खोलेर चौथोमा लान्छौँ। त्यसो गर्दै गर्दै अब यहाँबाट बरा क्षेत्रको बाटोतर्फ जाँदैछौँ, र त्यहाँबाट चाहिँ हामीले यो अहिले बग्दै गरेको पानी हेर्नुहोस् कति मिठो कति सुन्दर पानी छ है, कति मिठो होला यो पानी हेर्दा पनि त्यस्तो लाग्छ, अनि खाँदा पनि मिठै छ, राम्रो छ पानी, टेस्टी छ, कुनै गन्ध छैन, कुनै शङ्का छैन यो पानीमा, यस्तो पानी त्यतिकै खेर गइरहेको छ, र अब धरान जनताले यो पानी पिउनु छ दुई महिना पछाडि भन्ने चाहिँ हामीले एउटा संकल्पको साथ काम गरेका छौँ, श्रममा खटिरहेका छौँ, मेरो पनि सबै कामहरू कसरी नै भइरहेको छ, यहाँहरूलाई जानकारी दिन्छौँ, र आगामी दिनमा यहाँहरू सबैजना हाम्रो अभियानमा जोडिनुको लागि पनि अनुरोध गर्दछौँ। कोका